हेलो गाइज नमस्ते सबैजनालाई म मनिष शर्मा अबदाईबाट वेलकम टु मनिष ब्लग अफिसियल। सो आज फेरि आइसकेको छु म तपाईँहरूको माझ होइन। सो आज म बनाउन गइरहेको छु स्वान। पहिलेको भिडियो बिग्रेको थियो मेरो, सो त्यही भिडियोलाई कभर अप गर्नको लागि म यो बनाउँदैछु होइन। फेरि आई होप स्वान फेरि लजाउँदैन होला भनेर क्यामेरा देखेर। ल गाइज अब चाहिँ म आइसकेको छु होइन। सो लेट्स गो फर स्वान होइन।